नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। एमाले केन्द्रीय कमिटी बैठकमा पेश भएका प्रस्ताव र प्रतिवेदनमाथि समूहगत छलफल सुरु। भोलिको बैठकबाट निष्कर्ष निकालिने। माओवादीका अध्यक्ष दाहालसँग चुनाव लड्न तयार रहेको एमाले नेता थापाको चुनौती। दाहाल लोकतन्त्र विरोधी लाइनमा लागेको आरोप। नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा बडा दशैंको साइत सार्वजनिक। असोज 29 गते बिहान 10:02 टीकाको उत्तम साइत। भारतको नयाँ दिल्ली स्थित रोहिणी अदालतभित्रै गोली हानाहान। 3 जनाको मृत्यु, अनुसन्धान सुरु। र किङ्स 11 काठमाडौँद्वारा आइपिएल खेल्ने टोली र जर्सी सार्वजनिक। अनुभवी खेलाडीका कारण सुखद नतिजा दिने विश्वास। अब पूरा समाचार। नेकपा एमाले पार्टीको विधान महाधिवेशनमा पेश गर्ने प्रतिवेदनको मस्यौदामाथि छलफल गर्न 10 वटा समूह निर्माण गरेको छ। शुक्रबार ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बसेको केन्द्रीय कमिटी बैठकले विधान महाधिवेशनमा पेश गरिने 3 प्रतिवेदनमाथि छलफल गर्न 10 वटा समूह निर्माण गरेको हो। बैठकपछि पार्टीका प्रचार विभाग प्रमुख योगेश कुमार भट्टराईले पार्टी अध्यक्ष केपी शर्मा ओलीद्वारा स्थायी कमिटीको बैठकमा प्रस्तुत भएका राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रतिवेदन र विधान संशोधन सम्बन्धी प्रतिवेदन सहित सुझावहरू केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गरिएको बताउनुभयो। 10 वटा विभिन्न समूह बनाएको छ। 7 वटा भौगोलिक समूहहरू, 7 वटा प्रदेशका, 1 नम्बर प्रदेशदेखि सुदूरपश्चिम प्रदेशसम्म 7 वटा प्रदेशका 7 वटा समूह छन्। यो दस्तावेजहरूलाई आवश्यक परिमार्जन गरेर हामी असोजको 15 गतेदेखि आयोजना हुने विधान राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्छौँ। भट्टराईले शनिबार दिउँसो 1 बजे बस्ने पार्टीको केन्द्रीय कमिटीको बैठकमा समूहगत नेताहरूले आफ्नो सुझाव दिएपछि प्रतिवेदन दस्तावेजहरूलाई परिमार्जन गरेर असोज 15 गते आयोजना हुने विधान राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने बताउनुभयो। एमालेको विधान महाधिवेशन आगामी असोज 15 गतेदेखि 17 गतेसम्म ललितपुरको गोदावरी स्थित सम्मेलन हलमा हुँदैछ। सत्तारूढ दल नेपाली कांग्रेसले पार्टीको 14औं महाधिवेशनको मिति नसर्ने स्पष्ट पारेको छ। शुक्रबार सिंहदरबारस्थित पार्टी संसदीय दलको बैठकमा बसेको पार्टी पदाधिकारी बैठकले पार्टीको केन्द्रीय महाधिवेशन मङ्सिर 9 देखि 13 गते तोकिएकै मितिमा हुने प्रश्न पारेको हो। बैठकले केन्द्रीय महाधिवेशनको मिति सार्ने प्रस्ताव पार्टीका कुनै पनि पदाधिकारीले नगरेको समेत जानकारी गराएको छ। अधिवेशनको प्रक्रियामा उत्साहपूर्वक लाग्नलाई केही मिति अघि होला, केही पछि होला, तर जे निर्धारित समयको लागि केन्द्रीय महाधिवेशनको हामीले निर्धारण गरेका छौँ। यसबारेमा अहिले कसैलाई कुनै कन्फ्युजन नराख्नका लागि र बैठकमा महाधिवेशन मङ्सिरबाट अलि पछाडिको जाने भयो कि कसैले प्रस्ताव पो राख्नुभयो कि भनेर खास गरी महामन्त्रीको नाम भएर पनि आयो। त्यो प्रकारको विषयमा हामी अहिले गएका छैनौँ। त्यो विषयमा जानुपर्ने खण्ड आयो भने पनि केन्द्रीय समितिबाट हामी विधिवत रूपमा जान्छौँ। अहिलेका लागि चाहिँ 9 गतेको जे कार्यक्रम निर्धारित छ त्यो हुन्छ। बैठकले भोलि 9 गते शनिबार निर्धारित समयमै पार्टीको पालिका स्तरीय अधिवेशन हुने र त्यसलाई सफलतापूर्वक सम्पन्न गराउन पनि सिङ्गो पार्टी पंक्तिलाई आह्वान गरेको छ। हिमाली जिल्ला लगायत कतिपय जिल्लामा पालिका स्तरीय अधिवेशनको मिति सार्नुपर्ने अवस्था आएमा पार्टी जिल्ला कार्य समितिको भावना अनुसार केन्द्रीय निर्वाचन समितिबाट अनुमति लिएर गर्न सक्ने निर्णय पनि बैठकले गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। बैठकले बाँकी रहेका 13 जिल्लाको क्रियाशील सदस्यता सम्बन्धी विवाद तत्काल समाधान गर्ने निर्णय पनि गरेको छ। प्रवक्ता शर्माका अनुसार पार्टीको महाधिवेशनका लागि आवश्यक संगठनात्मक प्रतिवेदन, राजनीतिक प्रतिवेदन, आर्थिक प्रतिवेदन तथा महाधिवेशनको प्रचारका लागि आवश्यक निर्णय लिन छिट्टै केन्द्रीय समितिको बैठक बोलाउने निर्णय पनि कांग्रेसले गरेको छ।
पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले BRI परियोजना नेपालको विकासमा छलाङ मार्न आवश्यक भएको बताउनु भएको छ। चिनिया दूतावासको संयोजकत्वमा शुक्रबार आयोजित जुम कन्फरेन्स कार्यक्रममा बोल्दै नेता खनालले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना मार्फत विकास उपलब्धि हासिल हुने र परियोजनाबाट बन्ने सडक सञ्जाल लगायतबाट भू राजनीतिक अवरोध तोडिने बताउनु भएको हो। कार्यक्रममा चिनिया राजदूत हो यान्छीले BRI परियोजना विशुद्ध पारस्परिक सहयोगमा आधारित रहेको र यसलाई MCC परियोजनासँग दाँजेर हेर्न आवश्यक नरहेको प्रस्ट्याउनुभयो। बेल्ट एन्ड रोड इनिसिएटिभ BRI चीन सरकारले प्रस्तुत गरेको अत्यन्तै महत्वाकांक्षी विकास रणनीति हो। BRI अन्तर्गत रेल लाइन र रोडको कनेक्टिभिटीसँगै खुल्ला व्यापार, आर्थिक समन्वय र जनजीवनको सामिप्य जस्ता विषयलाई मुख्य आधारका रूपमा लिइएको छ। प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका नेता एवं पूर्व गृहमन्त्री रामबहादुर थापाले आफू माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग चुनाव लड्न तयार रहेको बताउनु भएको छ। नेता थापाले आगामी निर्वाचनमा प्रचण्ड भर्सेस बादल हुन पनि सक्ने प्रतिक्रिया दिनुभयो। नेता बादलले पुष्पकमल दाहाल पार्टी लाइन छोडेर राष्ट्रियता विरोधी, लोकतन्त्र विरोधी र मुलुकको समृद्धिको विरोधी लाइनमा लागेको आरोप समेत लगाउनुभयो। शुक्रबार चितवनको भरतपुर स्थित विमानस्थलमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले चुनाव लड्ने विषयमा पार्टीले निर्णय गर्ने बताउनुभयो। यो विषयमा अहिले हाम्रो पार्टीले निर्णय गरेको छैन। आगामी दिनमा चुनावको घोषणा भइसकेपछि पार्टीले निर्णय गर्नेछ। त्यो स्थितिमा चाहिँ प्रचण्ड भर्सेस बादल हुन पनि सक्छ। लाइन भनेको के हो? लाइन भनेको चाहिँ राष्ट्रियता, लाइन भनेको समाजवाद हो पार्टीको, लाइन भनेको चाहिँ समृद्धि हो। त्यस कारणले अहिले त्यो लाइन मैले छोडे होइन, त्यो पुष्पकमल दाहालले छोड्नु भएको छ। उहाँले सभामुख अग्निप्रसाद सापकोटा पार्टी कार्यकर्ताको भूमिकामा उभिएकाले आफ्नो पार्टीले विरोध गर्नु परेको पनि स्पष्ट पार्नुभयो। उहाँले आफ्नो पार्टीले MCCलाई परिमार्जन सहित पारित गर्नुपर्छ भन्ने मान्यतामा अडिग रहेको पनि बताउनुभयो। राष्ट्रिय सभाको बैठकले आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव पारित गरेको छ। शुक्रबार बसेको दोस्रो बैठकमा अर्थमन्त्री जनार्दन शर्माले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधेयकहरूमाथि विचार गरियोस् भन्ने प्रस्तावहरू प्रस्तुत गर्नुभएको थियो। बैठक सुरु हुने बित्तिकै एमालेका सांसदले सभामुख अग्नि सापकोटाको कार्यशैलीमाथि प्रश्न उठाउँदै विरोध गरेका थिए। राष्ट्रिय सभाका अध्यक्ष गणेश देवल सिन्हाले महत्त्वपूर्ण विधेयकहरू अघि बढाउनुपर्ने भएकाले सहयोग गर्न आग्रह गर्नुभएको थियो। त्यसअघि शुक्रबार नै बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त 2 विधेयक टेबुल गरिएको थियो। बैठक सुरु हुने बित्तिकै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदले उभिएर विरोध जनाएकाले अध्यक्ष तिमल सिन्हाले सांसद खिमलाल भट्टराईलाई बोल्न समय दिनुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक असोज 11 गते बोलाइएको छ। समाज कल्याण परिषदका उपाध्यक्ष सहितका पदाधिकारीहरूले पदबाट सामूहिक राजीनामा दिएका छन्। परिषदका उपाध्यक्ष डाक्टर पदमप्रसाद खतिवडा, कोषाध्यक्ष लोकनाथ सुवेदी, सदस्य सचिव पुष्कर खाती लगायतका बोर्ड सदस्यहरूले शुक्रबार पत्रकार सम्मेलन गरी आफूहरूले पदबाट सामूहिक राजीनामा दिएको जानकारी गराउनु भएको हो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको समेत नेतृत्व लिनुभएका परिषदका अध्यक्ष प्रधानमन्त्री शेरबहादुर देउवाले परिषदको बजेट पास गर्न नदिएको र केपी ओली नेतृत्वको सरकारको पालामा नियुक्त भएका परिषदमा कार्यरत अस्थायी, ज्यालादारी र करारका कर्मचारीको मात्रै म्याद थप गर्न नदिएपछि आफूहरूले पदबाट दिनु परेको परिषदका सदस्य सचिव खातीले जानकारी दिनुभयो। 53 देखि यहाँ अस्थायी करार ज्यालादारी कर्मचारीहरू हुनुहुन्छ। हामीले हिजो बिना पूर्वाग्रह ती साथीहरूको म्याद थप्यौँ र अहिले पनि म्याद थप्नुपर्छ। यो कोभिडको विषम परिस्थितिमा चाहिँ कुनै ढङ्गले सम्झौता गर्नु हुँदैन भन्ने हाम्रो सैद्धान्तिक मान्यताको विपरीत भइसकेपछि र त्यो कुरा चाहिँ हामीबाट कार्यान्वयन हुन सक्ने सम्भावना थिएन। शुक्रबार बिहानै प्रधानमन्त्री देउवालाई सामूहिक रूपमा राजीनामा बुझाएका उनीहरूले आफ्नो 14 महिने कार्यकालमा सामाजिक क्षेत्रको कामलाई राष्ट्रिय गौरवको क्षेत्रको रूपमा स्थापित गराउने गरी
अघि बढाएको, परिषदलाई प्रविधि मैत्री बनाएको र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्पलाई पूरा गराउने दिशामा आफूहरूले सम्पूर्ण शक्ति परिचालन गरेको दावी समेत गरेका छन्। दिगो विकासका लक्ष्यका सूचाङ्कसँग संयोजन गरी नियमित प्रगतिको डाटाबेस तयार गरी प्रयोगमा आएको छ। सङ्घ संस्थाहरूको आबद्धता र नवीकरणलाई सरलीकृत गर्दै अनलाइनबाट गरिने व्यवस्था गरिएको छ। खतिवडाले आफूहरूले परिषदलाई विधिसम्मत ढङ्गले अघि बढाउन खोज्दा पनि सरकारले नदिएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। आफूहरूमाथि वर्तमान सरकारले राजनीतिक प्रतिशोध लिएको पनि राजीनामा दिनुभएका परिषदका पदाधिकारीहरूको आरोप रहेको छ। जनता समाचारमा अब छोटो विश्राम। एमाले केन्द्रीय कमिटी बैठकमा पेश भएका प्रस्ताव र प्रतिवेदनमाथि समूहगत छलफल सुरु। भोलिको बैठकबाट निष्कर्ष निकालिने। माओवादीका अध्यक्ष दाहालसँग चुनाव लड्न तयार रहेको एमाले नेता थापाको चुनौती। दाहाल लोकतन्त्र विरोधी लाइनमा लागेको आरोप। नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा बडा दशैंको साइत सार्वजनिक। असोज 29 गते बिहान 10:02 टीकाको उत्तम साइत। भारतको नयाँ दिल्ली स्थित रोहिणी अदालतभित्रै गोली हानाहान, 3 जनाको मृत्यु, अनुसन्धान सुरु। र किङ्स 11 काठमाडौँद्वारा इपिएल खेल्ने टोली र जर्सी सार्वजनिक। अनुभवी खेलाडीका कारण सुखद नतिजा दिने विश्वास। जनता समाचारमा अब थप समाचार। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको बडा दशैंको साइत सार्वजनिक गरेको छ। विजयादशमीका दिनको टीका लगाउने साइत बिहान 10:02 रहेको छ। असोज 21 गते बिहिबार बिहान 11:46 घटस्थापनाको साइत रहेको समितिले जनाएको छ। समितिका अनुसार असोज 22 गते शुक्रबार झण्डा फेर्ने साइत 11:56 रहेको छ। घटस्थापनाका दिनबाट पूजा आराधना गरिने देवीलाई बिहान 8:19 विसर्जन गरिने साइत छ। विजयादशमीका दिन बिहान 7:01 तुलजा भवानीलाई मूल चोकबाट मूल मन्दिरमा फिर्ती यात्रा गराइने साइत रहेको छ। तुलजा भवानीलाई बिहान 8:32 स्थिरासन गराइने साइत पनि समितिले निकालेको छ। खड्ग यात्रा पनि यसै दिन गरिनेछ। आश्विन शुक्ल पूर्णिमाका दिन कार्तिक 2 गते सबै बलि पूर्ति गरिन्छ। त्यसै रात कोजाग्रत पूर्णिमा पर्व मनाइन्छ। पछिल्लो 24 घण्टामा 1476 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर विधिबाट 10,575 जना र एन्टिजेनबाट 5,115 जना गरी जम्मा 15,690 जनाको कोरोना परीक्षण गर्दा 1,476 संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसै गत 24 घण्टामा 1,550 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 9 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट हालसम्म मृत्यु हुनेको संख्या 11,081 पुगेको छ। हाल देशभर 20,287 सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 364 कोरोना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 256, ललितपुरमा 73 र भक्तपुरमा 35 जना रहेका छन्। सर्वोच्च अदालतले दल विभाजन सम्बन्धी सरकारले ल्याएको अध्यादेशलाई तत्काल कार्यान्वयन नगर्ने गरी अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा सम्मिलित संवैधानिक इजलासले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। सरकारले गत भदौ 2 गते राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्न प्रतिनिधि सभा अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याएको थियो। अध्यादेशले राजनीतिक दल सम्बन्धी ऐनमा दल विभाजनका लागि आवश्यक केन्द्रीय समिति र संसदीय दलमा 40% संख्यालाई घटाएर 2 मध्ये 1मा 20% भए पुग्ने व्यवस्था गरेको थियो। प्रतिनिधि सभा अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत कानून संशोधन गर्न नमिल्ने दाबीसहित सर्वोच्च अदालतमा 4 वटा रिट दर्ता भएका थिए। अधिवक्ताहरू अर्जुन कुमार अर्याल,
निकेश कुमार लम्साल, प्रवेश केसी र श्रीकान्त बरालले दर्ता गराएका 4वटा छुट्टा छुट्टै निवेदनलाई सर्वोच्च अदालतले एकसाथ संवैधानिक इजलासमा तोकेको थियो। राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्ने गरी ल्याएको अध्यादेशलाई सर्वोच्च अदालतले कार्यान्वयनमा रोक नलगाएपछि अब मन्त्री परिषद विस्तारका लागि सत्ता गठबन्धनमा रहेको अन्यल हट्ने अपेक्षा गर्न सकिन्छ। सामाजिक सञ्जालमा अहिले चर्चित कलाकारदेखि सामाजिक अभियन्तासम्मबाट सेनिटरी प्याडको भन्सार शुल्क बढाएको भन्दै सरकारको तीव्र आलोचना भइरहेको छ। विरोधका बावजुद अर्थ मन्त्रालयका पदाधिकारीहरूले भने भरपर्दो गरी विज्ञप्ति जारी नगरी सामाजिक सञ्जालबाटै करमा वृद्धि नगरिएको प्रष्टीकरण दिएको छ, जसले बजारमा व्यापारीलाई मूल्य बढाउन सहयोग पुग्ने देखिन्छ। सरकारले बिहिबार पारित गरेको बजेटको नयाँ व्यवस्थाले महिनावारी हुँदा महिलाहरूले प्रयोग गर्ने सेनिटरी प्याडको मूल्य वृद्धि भएको भन्दै अहिले सामाजिक सञ्जालमा निकै विरोध चर्किएको छ। यससँगै विभिन्न समूहमा युवा युवतीहरूले बिहिबारदेखि माइती घरमा विरोध प्रदर्शन समेत गरिरहेका छन्। तीव्र विरोध भइरहँदा अर्थ मन्त्रालयका प्रतिनिधिहरू भने सञ्चार माध्यममा प्रत्यक्ष संवाद गर्न अस्वीकार गर्दै सामाजिक सञ्जाल मार्फत करको दर नबढाएको भन्दै प्रष्टीकरण दिइरहेका छन्। यसले कालो बजारी गर्ने विक्रेतालाई सहज हुने देखिएको छ। अहिले केही मेडिकलमा मूल्य बढेको भन्दै प्रति प्याकेट 5 रुपैयाँका दरले मूल्य बढाउन थालिएको छ। केही मेडिकलहरूले भने आफूहरूसँग पुरानै स्टक रहेका कारण पुरानै मूल्यमा बेचिरहेको र अब नयाँ आउने मूल्यबारे अन्यल रहेको बताएका छन्। भएको चाहिँ अहिले सामानहरू पुरानो स्टकै भएको भएर चाहिँ हामीले चाहिँ पुरानै रेटमा बेचिरहेका छौँ। खासै भाउहरू चाहिँ बढेको छैन। यता कता सामाजिक सञ्जालतिर देखा चाहिँ हो। सेनिटरी प्याड निशुल्क हुनुपर्ने भन्दै सर्वोच्च अदालतमा समेत रिट दायर भएको छ। सेनिटरी प्याड आयातमा 15% कर लाग्ने गरेको छ। महिनावारीमा प्रयोग हुने सेनिटरी प्याड विलासिताको वस्तु नभएको र यसमा कर लगाउन नहुने लबिङ भइरहेको छ। यसमा समर्थन गर्छन् औषधि विक्रेताहरू पनि। सेनिटरी प्याडहरू भनेको महिलाहरूलाई एकदम नहुने अत्यावश्यक चिज हो। यो चाहिँ एउटा सामान हो होइन। यसमा ट्याक्सहरू लगाएर यसो भाउ बढाउनुको कुनै अर्थ छैन। यो भनेको बरु सरकारले कुनै केही मार्फत चाहिँ यसलाई बरु मासिक रूपमा महिलाहरू सित्तैमा दिन त्यो किसिमको वातावरण बनाउन सक्नुपर्छ सरकारले। अब अरू बरु पर्यावरण नियन्त्रण साधनहरू चाहिँ सित्तैमा बाँड्न सक्ने ठाउँमा चाहिँ यो एउटा मासिक रूपमा सधैँ चाहिने कुरालाई चाहिँ भाउ बढाएर ट्याक्स बढाएर यसलाई महँगो गर्नु राम्रो कुरा होइन। यो आर्थिक वर्ष 2077-78मा 3 करोड 31 लाख भन्दा बढी प्याड नेपाल भित्रिएको तथ्याङ्क छ, जसमा 3 करोड 6 लाख 20 हजार आयात कर जोडिएको छ। सरकारले कर नबढाएको हो भने अफवाह कसरी फैलियो र यसलाई भरपर्दो गरी मन्त्रालयले प्रश्न पार्न किन सकिरहेको छैन आशंका उब्जिएको छ। क्यामेरामा प्रदीपमान सिंहका साथ रूपा घिमिरे, काठमाडौँ। नारायण हिटी संग्रहालयमा राखिएको श्रीपेजको सिसा फुटाउने एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार घुम्न संग्रहालय प्रवेश गरेका युवाले सिसा फुटाएर श्रीपेज लगाउन खोजेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक रमेश बस्नेतका अनुसार रुकुम मुसिकोटका 25 वर्षका खेमबहादुर भण्डारी पक्राउ परेका हुन्। उनले श्रीपेज लगाएर राजा बन्छु भन्दै श्रीपेज राखिएको सिसा फुटाएको भेटिएकाले प्रहरीले पक्राउ गरेको दरबार मार्ग प्रहरी वृत्तमा राखेर सोधपुछ भइरहेको जानकारी दिएको छ। उनको मानसिक अवस्था समेत कमजोर रहेको प्रहरीले जनाएको छ। नेपालमा पहिलो पटक सुरक्षित हेलमेट अभियान सुरु भएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच विश्व बैंकका उपाध्यक्ष हटबिग स्काफेर लुका पास्कोतो, पूर्व मन्त्री तथा सांसद योगेश भट्टराई, प्रतिनिधि सभा विकास तथा प्रविधि समिति सदस्य रङ्गमती शाही र इन्दु शर्मा, बागमती प्रदेश सभा सांसद भावना सुवेदी, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सचिव रविन्द्रनाथ श्रेष्ठ, वर्ल्ड बैंक नेपालका प्रतिनिधि फारिस हदाद जेरोभोसले संयुक्त रूपमा हेलमेट सार्वजनिक गर्नुभयो। इन्टरनेसनल फेडरेसन अफ अटोमोबाइलको सहयोग र वर्ल्ड बैंकसँगको सहकार्यमा नेपाल अटोमोबाइल्स एसोसिएसनले सुरक्षित हेलमेट अभियानको सञ्चालन गर्ने भएको छ। यस अभियान अन्तर्गत नेपालभरि विभिन्न जनचेतनामूलक कार्यक्रम आयोजना गरी
300 बढी युएन स्ट्यान्डर्ड हेलमेट वितरण गरिनेछ। कार्यक्रममा विश्व बैंकको तर्फबाट हडबिग स्काफ फेयरले सडक दुर्घटनाले नेपालको अर्थतन्त्रमा पारेको प्रभाव र त्यसका रोकथामका लागि चालिनुपर्ने आवश्यक कदमबारे अवगत गराउनुभयो। अभियानले नेपालमा बढ्दो दुई पाङ्ग्रे सवारी दुर्घटनालाई कम गराउन र दुर्घटनापछि हुने क्षतिलाई न्यूनीकरण गर्न सुरक्षित हेलमेट प्रयोग गर्न सवारी चालकलाई सचेतना दिनेछ। कार्यक्रममा विभिन्न लक्षित समूहका प्रतिनिधि, सुरक्षित र दिगो यातायात नेपालका हेमन्त तिवारी, अपाङ्ग महासङ्घकी देवु पराजुलीलाई हेलमेट उपहार प्रदान गरिएको थियो। पानी नहुँदा धारा सुक्नु स्वाभाविकै हो। पानी अभाव भएको ठाउँमा राज्यको ठूलो धनराशि खर्चेर भए पनि पानी ल्याउनुपर्छ। स्थानीयले सेवा सुविधा र उपभोग गर्न पाउनुपर्छ। तर रूपन्देहीको मायादेवी गाउँपालिका वडा नम्बर 8 बसढिलहवामा भने अलि फरक किसिमको अवस्था रहेको छ। रूपन्देहीको मायादेवी गाउँपालिका वडा नम्बर 8 बसढिलहवामा पातलो बस्ती छ। घर घरमा बोरिङ जडान छन्। खानेपानीको कुनै समस्या छैन। त्यही टोलमा करिब 10 वर्ष पहिले राज्यको मोटो रकम खर्चेर मानव बस्तीको छेउमा हाटी बनगाई खानेपानी आयोजनाले पानी ट्याङ्की बनाउने काम सुरु गर्यो। खानेपानी घर घरमा आउने भएपछि घरमा नलका जडान गर्नुपर्ने सम्मका आश्वासन पनि स्थानीयलाई आउन थाल्यो। ट्याङ्की निर्माण कार्य सम्पन्न नहुँदै घर घरमा पाइप बिछ्याइयो, तर अहिलेसम्म ट्याङ्कीमा पानी समेत भरिएको छैन। 2,25,000 लिटरको ट्याङ्की अहिले पेन्टिङ गरी सजाएर राखिएको छ। स्वच्छ पिउने पानीको सपना देख्दै घर घरमा पाइप बिछ्याउने काममा उपभोक्ता दिनरात खटिए। उक्त आयोजनाले 2073 सालमा कुल 9,305 मिटर पाइपलाइन विस्तार गरेको थियो। यो योजना हाम्रो खास 2 वर्षमा सकिनुपर्ने हो, बढीमा 3 वर्षमा सकिनुपर्ने योजना हो। तर यो सुरुमा बजेट विनियोजन निकै न्यून हुने गरेको। जस्तै अब यो 4 करोडको लागि हामीले चाहिने कम्तीमा 1 करोड सवा करोड पर इयर यो रकम चाहिन्थ्यो भने जम्मा विनियोजन भनेको 10 लाख 12 लाख मात्रै हुने गरेको। विक्रम सम्वत 2074 सालमा स्थानीय सरकार आइसकेपछि सडक विस्तार हुँदा पाइपलाइन विस्तारमा क्षति भएको थियो। अहिले लुम्बिनी रोडदेखि सियारी गाउँपालिका वडा नम्बर 1 सम्म केन्द्रीय बजेटमा 10 मिटर फराकिलो सडक विस्तार हुने योजनामा छ। उक्त सडक विस्तार हुँदा खानेपानी योजनामा करिब 2 किलोमिटर सम्मको पाइपलाइन पूर्ण रूपमा क्षति हुने देखिन्छ। बस्ती यसरी बसेकै छ। एकदम प्रत्येक वर्ष कमसेकम 50वटा जति घरहरू थपेकै छ। भोलि गएर यो टङ्की चालु हुने बित्तिकै त अब यी धाराहरू बोर्डिङहरू पनि सुक्न सक्छ। त्यसले गर्दा टङ्कीको आवश्यक छ। तर सम्बन्धित पक्षहरूले सबै ठाउँबाट एकदम आफ्नो तरिकाले सहयोग गरे भने यो सफल हुन्छ। तर अब अलिकति पनि अब स्थानीय सरकारले अथवा उपभोक्ता समितिले अथवा केन्द्रले जोसित सम्बन्धित छ उनीहरूले वास्ता गरिदिनुपर्ने आवश्यकता देख्छु। आर्थिक वर्ष 2067-68 मा 2 वर्षमा निर्माण सम्पन्न गर्ने गरी 4 करोड 83,48,769 रुपियाँमा आयोजना सुरु भएको थियो। कुल लागतको 20% जनश्रमदान गर्ने सम्झौता भएकोले स्थानीयले कुल 1 करोड 1,46,000 रुपियाँ उठाउनु पर्ने हुन्छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। ओखलढुङ्गामा पहिलो पटक नेपाल टेलिकमको FTTH फाइबर विस्तार भएपछि सेवाग्राहीलाई सहज भएको छ। विशेष गरी टेलिकमको ल्यान्डलाइन फोन तथा ADSL इन्टरनेट प्रयोगकर्ताका लागि FTTH फाइबर विस्तार गरिएको हो। टेलिकमको भोइस तथा उच्च गतिको डाटा सहितको FTTH फाइबर पहिलो चरणमा ओखलढुङ्गा सदरमुकाम क्षेत्रमा विस्तार गरिएको छ। यसअघि पुरानो कपर केबुलबाट दिइएको सेवा अहिले FTTH फाइबरबाट दिन थालेपछि निकै प्रभावकारी भएको स्थानीयको भनाइ छ। बच्चाहरूको अनलाइन क्लास पढ्नलाई पनि धेरै कठिन थियो। एकदम नेट स्लो भएर टिचरहरूले उताबाट बोलिरहेको हुने आवाजै नसुनेर बच्चाहरूलाई एकदम समस्या भइरहेको हुन्थ्यो। अहिले चाहिँ धेरै सुधार भएको छ। बच्चाहरूलाई पढ्नलाई चाहिँ अनलाइन क्लासको लागि चाहिँ धेरै राम्रो छ। जिल्लामा टेलिकमको सेवा प्रयोग गर्ने सेवाग्राहीलाई अझ गुणस्तरीय सेवा दिन टेलिकमले फाइबर विस्तार गरेको जनाएको छ। FTTH फाइबर विस्तार भएसँगै जिल्लामा सञ्चालित विभिन्न बैंक तथा वित्तीय संस्थाको काम समेत छिटो र सहज भएको छ। पहिलाको तुलनामा चाहिँ सहज र अलिक बढी सरल छ र सेवा सुविधा बढी भएको छ। किनकि हाम्रो सम्पूर्ण कामहरू इन्टरनेटमै सम्बन्धित हुने भएको कारणले गर्दाखेरि यो अहिले आएको FTTH फाइबरबाट चाहिँ छिटोभन्दा छिटो चाहिँ हामीले चाहिँ सेवा सुविधाहरू दिन सकेका छौँ कस्टमरहरूलाई।
नेपाल टेलिकम दूरसञ्चार कार्यालय ओखलढुङ्गाका अनुसार हाल यो फाइबरको नेटवर्क क्षमता 512वटा रहेको छ, जसमा 160 जना भन्दा बढीले यो सेवा लिइसकेका छन्। यो फाइबरबाट टेलिफोन तथा इन्टरनेट प्रयोग गर्न र टेलिभिजन समेत हेर्न सकिने टेलिकमले जनाएको छ। अहिले तत्काल हामीले बाँडेको जुन यो फाइबर छ, एफटिटिएच सेवा छ, ओखलढुङ्गाको सदरमुकामको चाहिँ यो रमाइलो डाँडा, कमेरे डाँडा, त्यसै गरी यता गैरी गाउँ क्षेत्र पर्दछ र अहिलेको यो सेवामा तपाईँको इन्टरनेट, त्यस पछाडि टेलिफोन, पुरानो जुन कपर लाइनको जस्तो टेलिफोन छँदैछ, प्लस हाम्रो टेलिभिजन पनि हेर्न सक्छौँ र अहिले हामीले बाँडिरहेको सेवामा चाहिँ इन्टरनेट र फोन बाँडिरहेको छ। हाल सदरमुकाम क्षेत्रमा मात्रै विस्तार गरिएको यो सेवा अन्य क्षेत्रमा पनि चाँडै विस्तार गर्ने टेलिकमको तयारी छ। ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट। अब आर्थिक समाचार। विद्युतीय सवारी साधनका लागि अत्यावश्यक पर्ने चार्जिङ स्टेसन निर्माणका लागि नेपाल राष्ट्र बैंकले सहुलियत ब्याज दरमा कर्जाको व्यवस्था गरेको छ। विद्युतीय सवारी साधनको प्रवर्धन होस् र विद्युत खपत पनि बढोस् भन्ने लक्ष्यका साथ केन्द्रीय बैंकले यस्तो व्यवस्था गरेको हो। राष्ट्र बैंकले पुनर्कर्जा कार्यविधिमा तेस्रो संशोधन गर्दै विद्युतीय सवारीका लागि सहज रूपमा चार्ज हुने प्रणाली स्थापनाका लागि चार्जिङ स्टेसन निर्माणमा विशेष ध्यान दिएको हो। पछिल्ला दिनमा निजी क्षेत्रले समेत चार्जिङ स्टेसन निर्माणमा विशेष प्राथमिकताका साथ काम गरिरहेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालसँग विश्व बैंकको दक्षिण एसिया हेर्ने उपाध्यक्ष हार्टविग सेफर सहितको प्रतिनिधि मण्डलबीच शिष्टाचार भेट भएको छ। शुक्रबार मन्त्रालयमा भएको भेटमा प्रतिनिधिहरूबीच विश्व बैंकको लगानी रहेका विविध आयोजनाका विषयमा छलफल भएको हो। सो अवसरमा मन्त्री भूषालले नेपालका विकासमा बैंकले पुर्याउँदै आएको योगदानको कदर गर्दै आगामी दिनमा लगानी थप विस्तार हुने र समयमै परियोजना सम्पन्न भई जनताले उपभोग गर्ने अवस्थामा पुग्ने विश्वास व्यक्त गर्नुभयो। विश्व बैंकको सहुलियत ऋणमा 1061 मेगावाटको माथिल्लो अरुण जलविद्युत आयोजना निर्माणको विस्तृत अध्ययन भइरहेको छ। चालु आर्थिक वर्षको पहिलो महिना अर्थात् साउनमा समग्र अर्थतन्त्रको विभिन्न सूचकमा नकारात्मक संकेत देखिनुका साथै बाह्य क्षेत्र दबावमा परेको तथ्याङ्कले देखाएको छ। साउन महिनामा शोधनान्तर स्थिति, विदेशी मुद्रा सञ्चिति, मूल्य वृद्धि तथा विप्रेषण आप्रवाह लगायत सूचकमा नकारात्मक संकेत देखिएको हो। साउन महिनामा शोधनान्तर स्थिति पुनः घाटामा गएको छ। विदेशी मुद्रा सञ्चिति घट्ने क्रमले निरन्तरता पाएको छ भने विप्रेषण आप्रवाह पनि दोहोरो अङ्कले घटेको छ। नेपाल राष्ट्र बैंकले बिहिबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो महिनाको समग्र आर्थिक तथा वित्तीय स्थिति विषयक प्रतिवेदन अनुसार साउनमा आर्थिक क्षेत्रका विभिन्न सूचक नकारात्मक देखिएका छन्। जनता समाचारमा अब छोटो विश्राम। एमाले केन्द्रीय कमिटी बैठकमा पेश भएका प्रस्ताव र प्रतिवेदनमाथि समूहगत छलफल सुरु। भोलिको बैठकबाट निष्कर्ष निकालिने। माओवादीका अध्यक्ष दाहालसँग चुनाव लड्न तयार रहेको एमाले नेता थापाको चुनौती। दाहाल लोकतन्त्र विरोधी लाइनमा लागेको आरोप। नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा बडा दशैंको साइत सार्वजनिक। असोज 29 गते बिहान 10 बजेर 2 मिनेटमा टीकाको उत्तम साइत। भारतको नयाँ दिल्ली स्थित रोहिणी अदालतभित्रै गोली हानाहान, 3 जनाको मृत्यु, अनुसन्धान सुरु। र किङ्स 11 काठमाडौँद्वारा इपिएल खेल्ने टोली र जर्सी सार्वजनिक। अनुभवी खेलाडीका कारण सुखद नतिजा दिने विश्वास। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको नयाँ दिल्ली स्थित रोहिणी अदालतभित्रै गोली हानाहान भएको छ।
अदालतभित्रै गोली हानाहान हुँदा 3 जनाको मृत्यु भएको बताइएको छ। 2 आपराधिक समूहबीच भएको झडपमा कुख्यात गुण्डा नाइके जितेन्द्र गोगीको मृत्यु भएको हो। गोगीसँगै 2 जना आक्रमणकारी पनि प्रहरीको जवाफी कारबाहीमा मारिएका छन्। गोगीलाई प्रहरीले 2 वर्ष अघि पक्राउ गरी तिहाड जेलमा राखेको थियो। आज अदालतमा पेश गर्ने क्रममा अदालत परिसरमा टिल्लु समूहले गोली चलाएको बताइएको छ। एक महिला वकिललाई पनि गोली लागेको छ। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको बताएको छ। अब खेलकुद समाचार। किङ्स 11 काठमाडौँले इपिएल खेल्ने टोली र जर्सी सार्वजनिक गरेको छ। एभरेस्ट प्रिमियर लिग इपिएलको चौथो संस्करणमा पाकिस्तानका पूर्व कप्तान शाहिद अफ्रिदीलाई समेटेर बनाएको टोलीलाई शुक्रबार एक कार्यक्रमका बीच सार्वजनिक गरिएको हो। काठमाडौँ आएका अफ्रिदीले शनिबार र सोमबार 2 खेल मात्र खेल्नेछन्। कार्यक्रममा किङ्स 11बाट खेल्न काठमाडौँ आएका अफ्रिदीले नेपालले दिएको सम्मानले आफूलाई खुसी बनाएको बताए। कार्यक्रममा किङ्स 11का कप्तान सन्दीप लामिछानेले अफ्रिदी जस्ता अनुभवी खेलाडीको कारण टिमले सुखद नतिजा दिने बताए। अफ्रिदीको अनुभवले टिमलाई राम्रो खेल्न सहयोग पुग्ने उनको भनाइ छ। किङ्स 11 काठमाडौँको टिममा 4 जना विदेशी खेलाडी सहित नेपाली क्रिकेट खेलाडी अमित श्रेष्ठ, सुभाष खकुरेल, राजु रिजाल, शेर मल्ल, सिद्धान्त लोहनी, मोहम्मद शमशद शेख, दिपेन्द्र रावत, जितेन्द्र मुखिया, आशाक चन्द, अमरसिंह रौटेला र गुलसन झा रहेका छन्। यस्तै विदेशी खेलाडीमा अफ्रिदी सहित जनक प्रकाश, रेयान ब्रुल र रहमान उल्ला गुरबाज रहेका छन्। किङ्स 11 काठमाडौँले शनिबार अघिल्लो संस्करणको विजेता ललितपुर पेट्रियोट्स विरुद्ध खेल्नेछ। नेपालले क्रिकेटको क्षेत्रमा उल्लेख्य प्रगति गरिरहेको छ, तर अन्तर्राष्ट्रिय स्तरको खेल मैदान हुन नसक्दा खेलाडीहरूले चाहे जति अभ्यास गर्न सकेका छैनन्। एउटा मात्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाका कारण नेपाली खेलाडीहरूलाई विदेशमा गएर म्याच खेल्न पनि सकस परिरहेको स्वयं खेलाडीहरूले नै बेला बेला बताउने गरेका छन्। नेपाली खेलाडीहरूलाई सिकाउन आएका प्रशिक्षकहरू पनि नेपालले अन्तर्राष्ट्रिय स्तरको खेल मैदान तयार पार्न सके नेपालको क्रिकेट स्तरमा उल्लेखनीय परिवर्तन हुने दाबी गरिरहेका छन्। तर पनि सरकार यस बारेमा लाचार देखिन्छ। नेपालले सन् 1988मा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट एसोसिएट सदस्यता पाएको थियो। अहिलेसम्म आइपुग्दा नेपाल T20 वरियतामा विश्वमा 13औं स्थानमा छ भने एक दिवसीयमा 16औं स्थानमा छ। नेपालमा त्रिभुवन क्रिकेट मैदान बाहेकका अन्य 3वटा मैदान भए म्याच खेलाउन खेलाडीहरूलाई अनुभव बटुल्न र अभ्यास गर्ने कुरामा धेरै सहयोग हुने टियु क्रिकेट मैदानका क्युरेटर मधु तामाङले बताउनुभयो। जस्तै एउटा म्याच जस्तो अब खेलिसकेपछि त्यो विकेटले म्याक्सिमम 1 महिना अति जेस पाउनुपर्छ। तपाईँको क्याम्प सुरु भइसकेको फेरि तपाईँको 10-15 दिनमा कुनै म्याच निस्किन्छ। फेरि त्यो कारणले ग्राउन्डले चाहिँ धेरै गाह्रो पनि छ, यसलाई धेरै भार पनि छ। तपाईँको जस्तो यस्तो 2-3वटा ग्राउन्ड यस्तै 3टा आदि ग्राउन्ड यस्तो हुने हो भने चाहिँ जस्तो अब सबैसँग रोटेसन गर्दाखेरि विकेटले नि जेस पाउँथ्यो, ग्राउन्डले नि जेस पाउँथ्यो। तपाईँको त्यो कारणले चाहिँ ग्राउन्ड पिच सबै चिज राम्रो हुन्थ्यो। तपाईँको त्रिवी क्रिकेट मैदानमा म्याच गराउनका लागि अहिले 3वटा पिच रहेका छन्, जसमा हरेक म्याचमा पालै पालो म्याच गराइनेछ। पिच 22 गजको हुने गर्छ। यसको दुवैतर्फ स्टम्प हुन्छन्। यसमा घाँस कम हुन्छ भने पिचले म्याचमा टिमको रणनीतिलाई प्रभावित बनाउँछ। नेपालले सन् 1998मा एसिसी ट्रफीको आयोजना गर्ने अवसर पाएको थियो। त्यसका लागि अन्तर्राष्ट्रिय स्तरको मैदान आवश्यक पर्ने भएपछि सन् 1996मा भारतको जी स्पोर्ट्स कम्पनीसँग मैदान बनाउन सम्झौता गरेको थियो। सम्झौता अनुसार सानो फुटबल मैदानलाई जी स्पोर्ट्सले अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाइदिएको थियो। अब मौसम समाचार।
आज राति देशभर आंशिकदेखि सामान्य बदली रही थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेकपा एमाले पार्टीको विधान महाधिवेशनमा पेश गर्ने प्रतिवेदनको मस्यौदामाथि छलफल गर्न 10 वटा समूह निर्माण गरेको छ। आज बसेको केन्द्रीय कमिटी बैठकले विधान महाधिवेशनमा पेश गरिने 3 प्रतिवेदनमाथिको छलफल गर्न 10 वटा समूह निर्माण गरेको हो। बैठकपछि पार्टीका प्रचार विभाग प्रमुख योगेश कुमार भट्टराईले पार्टी अध्यक्ष केपी शर्मा ओलीद्वारा स्थायी कमिटीको बैठकमा प्रस्तुत भएका राजनैतिक प्रतिवेदन, संगठनात्मक प्रतिवेदन र विधान संशोधन सम्बन्धी प्रतिवेदन सहित सुझावहरू केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गरिएको बताउनुभयो। सत्तारूढ दल नेपाली कांग्रेसले पार्टीको 4औं महाधिवेशनको मिति नसर्ने स्पष्ट पारेको छ। शुक्रबार सिंहदरबार स्थित पार्टी संसदीय दलको बैठकमा बसेको पार्टी पदाधिकारी बैठकले पार्टीको केन्द्रीय महाधिवेशन मङ्सिर 9 देखि 13 गते तोकिएकै मितिमा हुने स्पष्ट पारेको हो। बैठकले केन्द्रीय महाधिवेशनको मिति सार्ने प्रस्ताव पार्टीका कुनै पनि पदाधिकारीले नगरेको पनि जानकारी गराएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको बडा दशैंको साइत सार्वजनिक गरेको छ। विजयादशमीको दिनको टीका लगाउने साइत बिहान 10:02 रहेको बताइएको छ। असोज 21 गते बिहीबार बिहान 11:46 घटस्थापनाको साइत रहेको समितिले जानकारी दिएको छ। भारतको नयाँ दिल्ली स्थित रोहिणी अदालत भित्रै गोली हानाहान हुँदा 3 जनाको मृत्यु भएको छ। 2 आपराधिक समूहबीच भएको झडपमा कुख्यात गुण्डा नायके जितेन्द्र गोगीको मृत्यु भएको छ। गोगीसँगै 2 जना आक्रमणकारी पनि प्रहरीको जवाफी कारबाहीमा मारिएका छन्। गोगीलाई प्रहरीले 2 वर्ष अघि पक्राउ गरी तिहाड जेलमा राखेको थियो। किङ्स 11 काठमाडौँले इपिएल खेल्ने टोली र जर्सी सार्वजनिक गरेको छ। एभरेस्ट प्रिमियर लिग इपिएलको 4औं संस्करणमा पाकिस्तानका पूर्व कप्तान शाहिद अफ्रिदीलाई समेटेर बनाएको टोलीलाई शुक्रबार एक कार्यक्रमका बीच सार्वजनिक गरिएको हो। काठमाडौँ आएका अफ्रिदीले शनिबार र सोमबार 2 खेल मात्र खेल्नेछन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धोऊ, अनिवार्य मास्कको प्रयोग गरौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।